नमस्कार दर्शकबिनहरू, स्वागत छ हेलोhodotcom युट्युब च्यानलमा। साथीहरू, मैले तपाईहरुलाई अघिल्लो दुईवटा भिडियोमा 1 देखि 30 सम्म अरबीमा कसरी भन्ने बारेमा भिडियो बनाएको छु। जुन भिडियो तपाईले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने मैले तपाईलाई यहाँ तल डिस्क्रिप्सनमा यो लिंक राखिदिन्छु र माथि आई बटनमा पनि लिंक राखिदिन्छु। त्यहाँ तपाईले गएर हेर्न सक्नुहुन्छ 1 देखि 30 सम्म। र आजको भिडियोमा म तपाईलाई अरबीमा 30 देखि 2000 सम्म कसरी भन्ने त अरबीमा भन्दाखेरि 30 देखि 2000 सम्म कसरी भन्छन् भन्ने खालको विषयमा तपाईहरुलाई म जानकारी दिदैछु। मैले तपाईहरुको लागि यसरी यहाँनिर लेखेर राखेको छु। यता जुन साइडमा छ लेफ्ट साइडमा सब यो नेपालीमा अंक लेखेको छु भने यतातिर चाहिँ अक्षरमा लेखेको छु मैले अरबीमा। यसलाई कसरी उच्चारण गर्ने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन्छु। यहाँ हेर्न सक्नुहुन्छ 30 बाट सुरु गरौं। 30 अरबीमा तलातिन। 30 अरबीमा तलातिन। अनि 31 लाई तपाईले फेरि वाहिद तलातिन। जस्तो मैले अगाडि तपाईहरुलाई सिकाएको छु। 1 देखि 10 सम्म मजाले जान्नु भएको छ भने तपाईहरुलाई सजिलो हुन्छ। किनभने 1 देखि 10 सम्म तपाईले जान्नु भयो भने 30 भनेको तलातिन भयो अनि वाहिद भनेको 1 भयो। त्यसरी वाहिद तलातिन। जस्तै इत्नेन भनेको 2 भयो भनेपछि 30 भनेको तलातिन। वाह इत्नेन तलातिन। यसरी तपाईले गर्न सक्नुहुन्छ। जस्तो 1 देखि 9 सम्म जान्नु भएको छ भने तपाईले अघिल्लो भिडियोमा हेर्नु होला। 30 तलातिन, त्यसपछि 31 देखि 39 सम्म वाहिद तलातिन इत्नेन तलातिन। जस्तै 31 32 भने वाहिद तलातिन इत्नेन तलातिन यसरी गर्न सक्नुहुन्छ। र 40 लाई तपाईले अरबाइन अरबीमा अरबाइन भनिन्छ। 40 अरबाइन। अनि 41 भनेपछि वाहिद अरबाइन। वाहिद भनेको 1 अरबाइन भनेको 40। त्यस्तै 42 भनेको इत्नेन अरबाइन। इत्नेन भनेको 2 40 भनेको अरबाइन इत्नेन अरबाइन यसरी हुन्छ। अनि 50 लाई खम्सिन। खम्सिन 50 लाई खम्सिन। र 1 लाई वाहिद भनिन्छ भने 50 लाई खम्सिन। त्यसैगरी वाहिद खम्सिन भनेको 51। वाहिद खम्सिन भनेको 51। अनि 2 52। 2 लाई इत्नेन भनिन्छ भने 50 लाई खम्सिन भनिन्छ। त्यसैगरी इत्नेन खम्सिन 52 इत्नेन खम्सिन। यसैगरी तपाईले 60 सम्म 59 सम्म लाग्न सक्नुहुन्छ। र त्यसैगरी फेरि 60 लाई 60 भनिन्छ। 60 भनिसकेपछि 60 लाई अब तपाईले 61 लाई वाहिद 60। वाहिद 60। जस्तै 62 लाई इत्नेन 60। 63 लाई तलाता 60। 64 लाई अरबा 60। यसैगरी तपाईले भन्न सक्नुहुन्छ। र 70 भनेपछि सबाइन अरबीमा सबाइन। 70 अरबीमा सबाइन। 71 वाहिद सबाइन। र 80 लाई तमानिन भनिन्छ। तमानिन। अनि 81 भन्दा माथि जानु पर्यो भने वाहिद तमानिन इत्नेन तमानिन तलाता तमानिन। यसैगरी तपाईले भन्न सक्नुहुन्छ। तपाईले सबैभन्दा पहिले 1 देखि 10 सम्म चाहिँ अनिवार्य जान्नुपर्छ। अनि त्यसपछि 10 जानिसकेपछि तपाईले अब त्यो 11 12 त्यो तपाईले आफै जानिहाल्नुहुन्छ। अनि तपाईले जुन मेन छ जस्तो 10 20 30 40 50 यसरी जान्नुपर्ने हुन्छ। त्यसकारण मैले तपाईलाई सिधै 30 देखि 40 50 यसरी सिकाइरहेको छु। अब वाहिद तमानिन 81। 90 30। 90 अरबीमा 30। 90 लाई अरबीमा 30 भनिन्छ भने 91 लाई वाहिद 30। वाहिद 30 यसरी। अनि 100 लाई चाहिँ मिया भनिन्छ। 100 मिया। 100 अरबीमा मिया। यदि तपाईले 101 भन्नु पर्यो भने मिया वाहिद। 101 जस्तो नेपालीमा 101 भनिन्छ। अरबीमा मिया भनिन्छ 100 लाई। अनि 1 लाई 1 वाहिद भनिन्छ। त्यसैगरी मिया वाहिद। र 200 लाई मितेन। मितेन।
यहाँनिर तपाईले मेन जान्नुपर्ने कुरा के छ भने 100 लाई मिया भनिन्छ, 200 लाई मित्यन भनिन्छ, अनि 300 गयो भने तलाता मिया भनिन्छ फेरि, अनि 400 गयो भने अर्बा मिया, 500 खम्सा मिया। खम्सा भनेको 5, मिया भनेको 100, खम्सा मिया। अनि खम्सा मिया भइसकेपछि अब तपाईले यहाँनिर हजार, हजारलाई के भन्नु छ भने अल्फ भनिन्छ, हजार अल्फ। अनि 1000 बाट 1100 जानु पर्यो भने अल्फ मिया, अल्फ भनेको 1000, मिया भनेको 100, अल्फ मिया यसरी। अनि 2000 लाई चाहिँ अल्फेन भनिन्छ, अल्फेन, अल्फेन। अनि 2000 पछि 21 जानु पर्यो भने अल्फेन मिया यसरी उच्चारण गरिन्छ, अल्फेन मिया। इसरिन मिया भनिन्न कि अल्फेन मिया भनिन्छ। यसरी गर्न सकिन्छ। अनि त्यसपछि अब अल्फेन भनेपछि 2000 भयो, 3000 ले तपाईले तलाता अल्फ, तलाता भनेको 3 भयो, अल्फ भने 1000, 3000 जस्तै अल्फ मिया, जस्तो अल्फ मिया भनेको 1100, अल्फ मित्यन भनेको 1200 यसरी। अल्फेन भनेको 2000, तलाता अल्फ भनेको 3000, अर्बा अल्फ भनेको 4000, अर्बा भनेको 4, अल्फ भने 1000, अर्बा अल्फ 4000 यसरी सिम्पल छ। अनि त्यसैगरी 5000 भनेको खम्सा अल्फ, खम्सा भनेको 5, अल्फ भनेको 1000। यसरी मेन पोइन्ट मात्र तपाईलाई म सिकाएको छु। यहाँनिर यो सबै सिकाउनु पर्ने जरुरत छैन। तपाईले 1 देखि 10 सम्म जान्नुभयो भने त्यहाँबाट तपाईले 10 जानिसकेपछि 10 बाट 20, 20 बाट 30, 30 बाट 40, 30 बाट 40 बाट 50 यसरी तपाईले गर्दै जाने हो। मेन काम लाग्ने भनेको 1 देखि 10 सम्मको। र यहाँनिर यो जुन छ 100 पछि यो जुन इत्नेन मिया भनिदैन, 200 लाई इत्नेन मिया भन्ने मित्यन भनिन्छ हैन। अनि त्यसपछि यो 2000 लाई इत्नेन अल्फ भनिदैन, अल्फेन भनिन्छ। यसरी मेन पोइन्ट तपाईलाई म सिकाएको छु। यो भिडियो तपाईले राम्रोसँग याद गर्नु होला। र मैले अघिल्लो भिडियोमा 0 लाई मैले सिकाएको छैन। 0 भनेको सिफर, 0 लाई सिफर भनिन्छ, सिफर, सिफर। जस्तै अरबीमा सिफर भनिन्छ 0 लाई। यदि तपाईले कसैको जस्तै नम्बर भन्न पर्यो भने सिफर, खम्सा, तिसा यसरी भनिन्छ। सिफर 0 भनेको सिफर, 1 भनेको वाहिद, इत्नेन, तलाता, अर्बा, खम्सा, सित्ता, तमानिया, तिसा, आशरा यसरी। जस्तै म तपाईलाई 0 देखि 10 सम्म भने अहिले भर्खरै। जस्तै 0 देखि 10 सम्म भन्नु पर्दा सिफर, वाहिद, इत्नेन, तलाता, अर्बा, खम्सा, सित्ता, तमानिया, तिसा, आशरा। अनि 11 जानु पर्यो भने वाहिद, इदास भनिन्छ, इदास, इतनास यसरी। तपाईले मेरो अघिल्लो भिडियोमा सिकाएको छु। त्यो भिडियो पुरा हेरेर मात्र यो भिडियो हेर्नु होला। हेर्नु भएको छैन भने माथि मैले आई बटनमा अनि तल डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ साथीहरु। आजको लागि यति भिडियो। फेरि भेटौँला अर्को यस्तै नयाँ अर्को अरबी भाषाको जानकारीको साथमा। तबसम्म मलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।